नमस्कार साथीहरु, म चाहिँ तपाईहरुलाई आज Realme ले हालसालै लन्च गरेको C35 मोडलको सेट चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेछु। एकदमै राम्रो लुक्समा रहेको छ। मलाई चाहिँ एकदम लुक्स मन पर्यो। आइफोन स्टाइलमा रहेको छ। हेरौं अनबक्सिङ गरौं पहिला। तपाईहरुले बिस्तारै यसलाई च्यात्नुस् यो प्लास्टिकलाई च्यातेपछि हामी सेट हेर्ने छौं कस्तो रहेको छ भनेर। म पनि पहिलो चोटी अनबक्स गर्दैछु यो सेट C35 र यो सेटको प्राइसको कुरा गर्नुपर्दा ठ्याक्कै यो सेट भनेको चाहिँ 4128 128 GB रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ नेपाली प्राइस भनेको 21999 रहेको छ। 21999 रहेको छ साथीहरु। र यसको लुक्स हेर्न सक्छौं एकदम राम्रो छ। चिटिक्क परेको आइफोनको स्टाइलमा कम्प्लिट रहेको छ। र यो चाहिँ अर्को भेरिएन्टमा पनि आउने गर्छ। 464 मा पनि आउने गर्छ। 464 GB मा पनि। यसको प्राइस भनेको चाहिँ 20499 20479 रहेको छ। र ओरिजिनल एडाप्टर रहेको छ, चार्जिङ एडाप्टर। र यसको चाहिँ चार्जिङ पोर्ट चाहिँ टाइप सी रहेको छ। टाइप सी ओरिजिनल डाटा आउने भनेको यति हो। यसमा खासै के आउँदैन, कभर पनि आउँदैन। यसमा तपाईको वारेन्टी कार्ड हुन्छ है, डाटा हुन्छ, इयरफोन हुँदैन। र क्यामेरा पनि ट्रिपल क्यामेरा रहेको छ, फ्ल्याश रहेको छ। र साथीहरु यो भनेको चाहिँ 6 GB RAM भएको पनि आउँछ, तर नेपालमा अहिले खासै अवेलेबल छैन। हामी अब यसको स्पेसिफिकेसनको बारेमा कुरा गर्ने छौं। र यसको स्पेसिफिकेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ साथीहरु Realme C35 स्पेसिफिकेसन बडीको कुरा गर्नुपर्दा चाहिँ 164.4 by 75.6 by 8.1 mm र 189 ग्रामको रहेको छ। डिस्प्लेको कुरा गर्नुपर्दा साथीहरु 6.6 इन्च LCD प्यानल र 600 नाइट्स ब्राइटनेस 180 हर्ज टच सिम्पलिङ रेट रहेको छ साथीहरु। र रेजुलेसनको कुरा गर्नुपर्दा चाहिँ FHD 2408 by 1080 पिक्सल रहेको छ साथीहरु। र चिपसेटको कुरा गर्नुपर्दा चाहिँ युनिसक T616 12nm को रहेको छ साथीहरु। र मेमोरीको कुरा गर्नुपर्दा 4GB by 6GB को रहेको छ। 4GB र 6GB LPDDR4X RAM रहेको छ। र 64 120GB UFS 2.2 स्टोर रहेको छ साथीहरु। र सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ Realme R एडिसन अन टप अफ Android 11 रहेको छ। र साथीहरु क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ट्रिपल वाइड LED फ्ल्याश र 50 मेगापिक्सल f 1.8 प्राइमरी लेन्स रहेको छ भने लेन्स PDA रहेको छ। र माइक्रो लेन्स 4cm को रहेको छ भने नेक्स्ट क्यामेरा B&W सेन्सर f 2.8 पोर्ट्रेट क्यामेरा रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 8 मेगापिक्सल फोकस 2.0 नोट रहेको छ। र सेक्युरिटीको कुरा गर्नुपर्दा चाहिँ साथीहरु फिजिकल फिंगरप्रिन्ट सेन्सर साइड माउन्टेड रहेको छ र साइडमा रहेको छ। र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 मेगाहर्ज 5000 mAh 18 वाट 18 वाट फास्ट चार्जिङ रहेको छ साथीहरु।
Audio Jungle.